अर्थात् त्यसमा चाहिँ पल्साका म्यानेजरको मुद्दा चाहिँ ल्याएर उच्च अदालतमा निवेदन दर्ता गरेर लगाउमा राख्ने काम गरियो। त्यस कारणले गर्दा जिल्ला अदालतको मुद्दा अगाडि बढ्न सकेन। यही कारणले गर्दाखेरि मुद्दा ढिला भएको अवस्था भन्ने कुराको निष्कर्षमा हामी पुगेका छौँ। उहाँले आफूले चाहिँ निर्वाचनमा चाहिँ आफ्नो मतदान गर्न नपाए पनि आम शुभेच्छुक शुभचिन्तक र नेपाली समाजका सबै व्यक्तिहरूले चाहिँ आफ्नो उम्मेदवार चयन गर्नुभएको र लोकतन्त्रको संस्थागत विकासमा दोस्रो खुड्किलो स्थानीय तहको चुनावमा चाहिँ मतदान गर्ने कुरामा र गर्नुभएको कुरामा उहाँले चाहिँ धन्यवाद ज्ञापन गर्दै हुनुहुन्थ्यो र आफू मतदान गर्न नपाएकोमा अलिकति खिन्नताबोध चाहिँ गर्नुभएको पर्छ। र आजसम्म चाहिँ पलका तर्फबाट गरिएका काम कारबाहीमा चाहिँ के कस्तो अवस्था छ भनेर समीक्षागत रूपमा नै हामीले चाहिँ छलफल गरेका थियौँ। अवरोध सिर्जना भएको भन्ने निष्कर्षमा म पनि पुगेको छु, आम सञ्चार माध्यम पनि पुगेको छ, आम नागरिक पनि पुगेका छन्। अब भलै तर अदालतको न्याय सम्पादन कार्यमा के अप्ठ्यारा र असहजताहरू हुन्छन्, केही समय लाग्ने आफ्नो ठाउँमा छ, तर छिटो छरितो रूपमा काम गर्ने कुरामा चाहिँ त्यही इलाकामा भएका केही कान व्यवसायहरूले चाहिँ त्यो भूमिका निर्वाह नगरेको कुरामा चाहिँ हामीले पनि विचार गरेका छौँ। यो मुद्दामा जो कान व्यवसाय नियुक्ति हुनुभएको छ, केही कान व्यवसायहरूसँग मेरो सल्लाह भएको छ, सुझाव दिएको छु। मैले यो मुद्दामा सम्भावित नजिरहरू यसरी प्रस्तुत गर्नुपर्छ नि भनेको छु, तर त्यो यही मुद्दामा उपस्थित रहेर बहस पैरवी गर्नका लागि समयको कुरा पनि निर्धारण हुने र मेरो यही पल साहब नै प्रकृतिका केही मुद्दाहरू चाहिँ एकै दिन यहाँ काठमाडौँमा पनि रहेको र उच्च अदालत पाटनमा पनि रहेको अवस्था एकातर्फ छ भने दोस्रो तर्फ के हुन्छ भने यहाँका मुद्दामा चाहिँ अरू कान व्यवसाय नभएको र त्यो मुद्दामा अरू कान व्यवसायहरू पनि हुनुभएको समेत कारण एकातर्फ छ र अरू विविध कारणहरू पनि छन्, जुन कारणहरू त अब तपाईँहरूको मिडियामा सार्वजनिक गर्न मिल्ने अवस्था छैन। जुन हामीले जे भन्नु त्यही मान्छन् अनि हाम्रा बुढी छोरी छोरा गर्लफ्रेन्ड बोयफ्रेन्ड चाहिँ मित यिनीहरू चाहिँ नाता गोता आफन्त कुलकुटुम्ब यिनीहरू चाहिँ आफ्ना वरिपरि राखेर यिनीहरूलाई चाहिँ देशको ढुकुटी चुसाइराख्ने र त्यस्ता व्यक्तिहरूले चाहिँ टिकट प्राप्त गर्छ। अब झापड शब्द चाहिँ प्रयोग गर्नु, झापड प्रयोग गरे पनि, लात्ती प्रयोग गरे पनि, मुङ्ग्री प्रयोग गरे पनि राजनीतिक पार्टी नसच्ची दलीय व्यवस्थामाथि नागरिकको विश्वास छैन भन्ने कुराको ज्वलन्त उदाहरण हो। तपाईको फुल सपोर्ट बालेन्स छ। फुल सपोर्ट भन्दा पनि यो चाहिँ प्रतीकात्मक सपोर्ट हो। राजनीतिक पार्टीहरू सच्ची होइन, राजनीतिक पार्टीहरू सुध्रिँदैनौ भने यी यस्ता बालेन्साहरू जन्मिरहन्छन् र तिमीहरूका राजनीतिक दलको हैसियत गिर्दै जान्छ र देश अर्कातर्फ अगाडि बढ्छ है। त्यसैले होसियार भन्ने कुराले भएकाले यो प्रतीकात्मक समर्थन हो। तपाईँहरूमा आज एउटा एक्सक्लुसिभ इन्टरभ्यू लिएर उपस्थित भएको छु। यति बेला चाहिँ नै देश निर्वाचनमय भएको छ र पल्सालाई सबैले बिर्सेको हो कि जस्तो अनुभूति गरिराख्दाखेरि यति बेला चर्चित अधिवक्ता यज्ञमणि नेउपानेजी भर्खरै मात्र पल्सालाई भेटेर चाहिँ आउनु भएको छ र उच्च अदालतमा बहस पनि गर्ने कुरो थियो र अब के हुन्छ भोलि पल्सा छुट्ने या नछुट्ने विषयमा कुराकानी गर्नु। स्वागत छ। नमस्कार यहाँलाई। धन्यवाद। आराम छु पल्सा? ठिक छु। निकै प्रेसर देख्नुहुन्छ नि आज? होइन, के प्रेसर हुनु र काम गर्ने मान्छे प्रेसरमै हुन्छ नि। हजुर, तपाईँ चाहिँ नि पोखरातिर हानिनु भयो लगभग एक हप्ता जति चाहिँ नि? बिदाको बेलामा म बाहिर थिएँ। हजुर, विशेष गरी पल्साकै लैजानु भएको थियो कि के थियो? पल्सा पनि त्यसमा जोडिया विषय हो। हजुर, के कुराकानी भयो संक्षिप्तमा बताइदिनुहोस् न त्यहाँनिर। अब सबै कुरा मुद्दाको अन्तरङ्ग विषयवस्तुभित्र प्रवेश गरेर यो मुद्दालाई छिटो छरितो न्याय सम्पादन गर्नका लागि के गर्नुपर्छ भन्ने विषयमा छलफल भयो। हजुर, जस्तो अब भोलि चाहिँ पल्सा छुट्ने नसक्ने विषयवस्तुमा के भन्नुहुन्छ, के छ सम्भावना? अब भोलि पेशी भयो र सुनवाई भयो भने चाहिँ छुट्न सक्ने सम्भावना छ मिसिलमा। हजुर, जस्तो तपाईँ भोलि चाहिँ बहस गर्न पोखरा जाँदै हुनुहुन्छ भन्ने कुरा पनि आएको छ। भोलि मेरो सम्भावना कम छ, किनभने मेरो काठमाडौँमा नै पल्सा जस्तै प्रकृतिका मुद्दाहरू चाहिँ रहेको हुँदा र उक्त मुद्दामा कान व्यवसायहरू रहनुभएको हुँदा भोलि भएन भने अर्कोचोटि म जान सकौँला, तर भोलि चाहिँ म जान सक्ने सम्भावना कमै छ। हजुर, जस्तो अब पल्सीसँग तपाईँले कुराकानी गर्नुभयो, त्यहाँनिर तपाईँको घन्टौँसम्म बहस भएको थियो भन्ने कुराहरू आएको थियो। यो बारेमा उहाँले के जिज्ञासा राख्नु भएको थियो, के थियो उहाँको पछिल्लो अवस्था, यो पनि जानकारी गराइदिनुहोस् न।
तर उहाँ त के हो भने न्याय सम्पादन कार्यमा अलिकति अवरोध भएको ढिलो भएको कारण के हो, के गर्न सकिन्छ भन्ने कुरामा नै उहाँको मुख्य केन्द्रित हुनुभएको थियो। अब त्यो विषयसँग सम्बन्धित विषयमा बसेर चाहिँ हामीले छलफल गऱ्यौँ र त्यहाँ के कानुन व्यवसायीहरूसँग पनि यो मुद्दालाई यसरी अगाडि बढाउँ भनेर चाहिँ मैले सरसल्लाह गरेको हुँदा म नै फिजिकल्ली उपस्थित भइन भने पनि कानुन व्यवसायीलाई यो मुद्दामा चाहिँ गहनतम रूपमा मुद्दाहरू उठान गर्नुपर्छ। जिल्लामा जुन जुन कुराहरू उठान भएका छैनन् ती कुराहरूलाई चाहिँ उठान गर्नुपर्छ। यो क्षेत्राधिकारको प्रश्न छ, यसमा एउटै विषयमा दुईटा मुद्दा चल्ने नचल्ने भन्ने विषयवस्तु जोडिएको विषय छ। अब यो मुद्दामा चाहिँ विभिन्न कानुनी प्रश्नहरू छन्, संवैधानिक प्रश्न छन्, मानवाधिकारका कुरा छन्। यी कुराहरूलाई पनि चाहिँ उठाउनुपर्छ भन्ने सन्दर्भमा छलफल भएको छ। जस्तो यो मुद्दामा किन चाहिँ ढिलासुस्ती भइरहेको छ, त्यहाँ वकिलहरूले नै अलिकति यसलाई चाहिँ व्यवस्था गरेको हो कि भन्ने गुनासोहरू धेरै आइरहेको छ कि अब सबै कुराहरू हुनुपर्ने भइसकेको अवस्था छ, अझै पनि किन चाहिँ उनलाई भित्र चाहिँ सडाइरहेको छ भन्ने कुराहरू चरम यति बेला चाहिँ असन्तुष्टिहरू जनताले पैदा गरिराख्नु भएको छ। के भएको रहेछ खासमा? अब निर्वाचनको माहौल देश निर्वाचनमय भयो, त्यसले पनि यो मुद्दालाई चाहिँ अगाडि बढ्नका लागि केही अवरोध सिर्जना भयो। अब त्यस पछाडि सरकारी वकिलका तर्फबाट चाहिँ मुद्दालाई चाहिँ ढिला गराउन सकिने गरिकन कि केही पहल कदमीहरू भए, अर्थात् त्यसमा चाहिँ पहल शाखा म्यानेजरको मुद्दा चाहिँ ल्याएर उच्च अदालतमा निवेदन दर्ता गरेर लगाउमा राख्ने काम गरियो। त्यस कारणले गर्दा जिल्ला अदालतको मुद्दा अगाडि बढ्न सकेन। यही कारणले गर्दाखेरि मुद्दा ढिला भएको अवस्था भन्ने कुराको निष्कर्षमा हामी पुगेका छौँ। जस्तो पलजीले चाहिँ आफूले भोट हाल्न मत हाल्न नपाउँदा, अमूल्य मत हाल्न नपाउँदा उहाँले निकै दुःख व्यक्त गरेको कुरा पनि आएको थियो। के भन्नुभएको थियो उहाँले? अनि उहाँले आफूले चाहिँ निर्वाचनमा म चाहिँ आफ्नो मतदान गर्न नपाए पनि आम शुभेच्छुक, शुभचिन्तक र नेपाली समाजका सबै व्यक्तिहरूले चाहिँ आफ्नो उम्मेदवार चयन गर्नुभएको र लोकतन्त्रको संस्थागत विकासमा दोस्रो खुड्किलो स्थानीय तहको चुनावमा चाहिँ मतदान गर्ने कुरामा र गर्नुभएको कुरामा उहाँले चाहिँ धन्यवाद ज्ञापन गर्दै हुनुहुन्थ्यो र आफू मतदान गर्न नपाएकोमा अलिकति खिन्नता बोध चाहिँ गर्नुभएको थियो। जस्तो अब यो ढिलासुस्ती भइराख्दाखेरि सबै आजित भएको अवस्था छ। उनले चाहिँ तपाईँहरूमा मलाई छिटो निकाल्नु पर्यो, छिटो चाहिँ प्रक्रिया किन ढिलासुस्ती भइरहेछ, छिटो गरिदिनु पर्यो भन्ने पहलकदमी गर्नुभयो, उहाँले अपिल गर्नुभएको छ। त्यस्तो अपिल भन्दा पनि मुद्दामा छिटो सुनवाईका लागि के कुन प्रक्रिया अगाडि बढाउनु पर्छ, आम कानुन व्यवसायी पहलका तर्फबाट के कस्तो भूमिका निर्वाह गर्नुपर्छ र आजसम्म चाहिँ पहलका तर्फबाट गरिएका काम कारबाहीमा चाहिँ के कस्तो अवस्था छ भनेर समीक्षागत रूपमा नै हामीले चाहिँ छलफल गरेका थियौँ। जस्तो अब अहिले कालो कोटलाई साँची राखेर भन्नुपर्दाखेरि पलजीको वकिलहरूले चाहिँ अलि छिटो चाहिँ दुरुस्त रूपमा गर्नुपर्ने काम कारबाहीहरू नगरेको हो कि के हो त खास? होइन, केही कुरामा अवरोध सिर्जना भएको भन्ने निष्कर्षमा म पनि पुगेको छु, आम सञ्चार माध्यम पनि पुगेको छ, आम नागरिक पनि पुगेका छन्। अब भलै तर अदालतको न्याय सम्पादन कार्यमा के अप्ठ्यारा र असहजताहरू हुन्छन्, केही समय लाग्ने आफ्नो ठाउँमा छ, तर छिटो छरितो रूपमा काम गर्ने कुरामा चाहिँ त्यही इलाकामा भएका केही कानुन व्यवसायीहरूले चाहिँ त्यो भूमिका निर्वाह नगरेको कुरामा चाहिँ हामीले पनि विचार गरेका छौँ। जस्तो योभन्दा अगाडि 29 गते चाहिँ उनको पेशी चढ्नेवाला थियो पोखरा उच्च अदालतमा, त्यो किन चढेन, किन त्यस्तो भइरहेछ? जिल्ला अदालतले जुन कैफियत प्रतिवेदन उच्च अदालतमा पठाउनु पर्थ्यो त्यो नपठाएका आधारमा चाहिँ नचढेको, त्यसमा पहल कदमी गरेर चाहिँ छिटो पठाउनका लागि जुन कार्य गर्नु पर्थ्यो पहलका तर्फबाट त्यो कार्य हुन नसकेका कारण पनि ढिला भएको हो। जस्तो अब चाहिँ नि उनी उच्चबाट छुट्ने या जिल्लाबाट छुट्ने के सम्भावनासम्म रहन सक्छ? भोलि पेशी चढ्ने, भोलि नै छुट्ने भन्ने कुरा? उच्च अदालतले भनेको यो पछिल्लो चाहिँ डेभलपमेन्ट अर्थात् पछिल्लो बदलिदो परिस्थितिको सन्दर्भमा हेर्दैन। अर्थात् नाबालिका हुँ भन्ने महिलाले आएर अदालतमा बयान गर्दाखेरि मलाई पलले करणी गरेको छैन भन्ने सन्दर्भका प्रमाणको विवेचना गरिँदैन। यहाँ नाबालिकाका बाउले जाहेरी दिएको कुरामा चाहिँ जाहेरी झुटा दिएको हो भन्ने कुराको विवेचना गरिँदैन। यहाँ दुर्गेश थापा लगायतका व्यक्तिहरूले यहाँ करणीको गुन्जाइस छैन भनेर पछिल्लो अवस्थामा बोलेका कुराहरू त्यो उच्च अदालतमा विवेचना गरिँदैन। मात्रै उच्च अदालतमा के हो भने तत्काल प्राप्त प्रमाणद्वारा कसुरदार हो भन्ने जिल्ला अदालत पुगेको थियो, तर यो अवस्थामा पुग्न ती तत्काल प्राप्त प्रमाणहरू पर्याप्त थिए कि थिएनन् भन्ने सन्दर्भको मात्रै भोलिको निवेदन हो।
हजुर जस्तो अब यति बेला देशै चुनावमय छ, निर्वाचनमय छ, यसो भन्दै गर्दा पल्सा अहिले छाया परेको हो चुनावले गर्दा। होइन, व्यक्ति छायामा पर्नु नपर्नु आफ्नो कुरा हो नि, ड्यु प्रोसेस अफ ल एउटा कुरा हो। तर अब हिजो जे भयो आफ्नो ठाउँमा छ, सुनै अब अगाडि बढ्नुपर्छ भनेर सम्बन्धित निकायमा पनि हामीले कुरा गरेका छौँ होइन। तर अब सुनवाई हुँदाखेरि उच्च अदालतले जुनसुकै आदेश गरे पनि त्यसलाई मान्न तयार हुनुपर्छ र जिल्ला अदालतको मुद्दा अन्तिम किनारा गर्नेतर्फ अगाडि बढ्नुपर्छ। जस्तो धेरै जनताको माग त तपाईँले चाहिँ यो मुद्दालाई मुख्य चाहिँ रूपमा यो मुद्दाको लिड गर्नुपर्छ भनेर माग गरिराख्नु भएको अवस्था थियो र तपाईँले किन चाहिँ बहस गर्न सक्नु भएन, उहाँको लागि किन यो मुद्दामा लड्न सक्नु भएन भन्ने कुरा यो मुद्दामा जो कानुन व्यवसायी नियुक्ति हुनुभएको छ, केही कानुन व्यवसायीसँग मेरो सल्लाह भएको छ, सुझाव दिएको छु। मैले यो मुद्दामा सम्भावित नजिरहरू यसरी प्रस्तुत गर्नुपर्छ नि भनेको छु। तर त्यो यही मुद्दामा उपस्थित रहेर बहस पैरवी गर्नका लागि समयको कुरा पनि निर्धारण हुने र मेरो यही पल साहब नै प्रकृतिका केही मुद्दाहरू चाहिँ एकै दिन यहीँ काठमाडौँमा पनि रहेको र उच्च अदालत पाटनमा पनि रहेको अवस्था एकातर्फ छ भने दोस्रो तर्फ के हुन्छ भने यहाँका मुद्दामा चाहिँ अरू कानुन व्यवसाय नभएको र त्यो मुद्दामा अरू कानुन व्यवसायहरू पनि हुनुभएको समेत कारण एकातर्फ छ र अरू विविध कारणहरू पनि छन् जुन कारणहरू त अब तपाईँहरूको मिडियामा सार्वजनिक गर्न मिल्ने अवस्था छैन। ती कारणले पनि त्यो मुद्दामा म भोलि बहस पैरवीमा उपस्थित हुन नसक्ने अवस्था छ। यदि युकेमानी नेउपानेले यो मुद्दा चाहिँ सुरुदेखि नै लडेको भए यति बेला पल्सालाई बाहिर ल्याइसक्ने अवस्था पनि हुन सक्थ्यो भनेर उहाँले जिज्ञासा राख्नु भएको छ, शुभेच्छा राख्नु भएको छ। यो चाहिँ पल्साका परिवारसँग राख्नुहोस् यो प्रश्न। हजुर, उहाँको परिवार पल्सा त अब थुना हुनुहुन्छ, उहाँका चाहिँ नजिकका मान्छेहरूसँग यस्ता प्रश्न राखेर हाम्रो जस्तो अब उतापट्टि पल्सा यतापट्टि बालेन शाह, अहिले शाहहरूकै चर्चै एउटा शाहले अर्कोलाई अहिले छाया पारेको जस्तो पनि देखिन्छ र चाहिँ बालेन शाहको अहिले चाहिँ जित्ने सम्भावना छ भनेर गर्जिरहेको अवस्थामा वकिल साहबहरू आफै कालो कोट लाएर उहाँको समर्थनको लागि मैले चाहिँ राष्ट्रिय सभागार गृह बाहिर आएको पनि देखाएको थिएँ। यो बारेमा चाहिँ के भन्नुहुन्छ तपाईँ? यस्तो छ, नेपालका राजनीतिक पार्टीहरूले देखाएको जुन अभिगत छ नि त्यसको परिणाम बालेन शाह हो। नेपाली जनतालाई जे पनि भने हुन्छ, ढाँटे हुन्छ, छक्याए हुन्छ, लुटे हुन्छ, यिनीहरूको कुनै अस्तित्वै छैन, यिनीहरू बुझ्दैनन्, हामीले जे भन्नु त्यही मान्छन्। अनि हाम्रा बुढी छोरी छोरा गर्लफ्रेन्ड बोयफ्रेन्ड चाहिँ मित यिनीहरू चाहिँ नाता गोता आफन्त कुल कुटुम्ब यिनीहरू चाहिँ आफ्ना वरिपरि राखेर यिनीहरूलाई चाहिँ देशको ढुकुटी चुसाइराख्ने र त्यस्ता व्यक्तिहरूले चाहिँ टिकट प्राप्त गर्ने अनि ती व्यक्तिहरूलाई सत्तामा पुर्याउने र चरम भ्रष्टाचार गर्ने र देशलाई चुर्लुममा डुबाउने जुन राजनीतिक पार्टीले खेल खेले नि त्यसकै परिणाम बालेन शाह हो र यस्ता बालेन शाहहरूलाई अगाडि बढाउनुपर्छ। भनेपछि बालेन शाहले जित्नुपर्छ काठमाडौँमा? हो, चुनाव जित्नुपर्छ पर्दैन दोस्रो कुरा हो। बालेन शाहले चुनाव जितेर के गर्न सक्छन् सक्दैनन् अर्को कुरा छ। एउटा व्यक्तिले सिङ्गो काठमाडौँ महानगरपालिकालाई चाहिँ छुट्टै बनाउन सक्ला नसक्ला त्यो पृथक कुरा हो। तर आम राजनीतिक पार्टीहरूले देखाएको जुन अभिगत छ नि त्यसका लागि त यो ठुलो चुनौती हो नि। या त अब झापटै भयो नि त। अब झापट शब्द जे प्रयोग गर्नुहोस्, झापट प्रयोग गरे पनि, लात्ती प्रयोग गरे पनि, मुङ्ग्री प्रयोग गरे पनि राजनीतिक पार्टी नसच्चिए दलीय व्यवस्थामाथि नागरिकको विश्वास छैन भन्ने कुराको ज्वलन्त उदाहरण हो। तपाईँको फुल सपोर्ट बालेन शाहलाई नि त? फुल सपोर्ट भन्दा पनि यो चाहिँ प्रतीकात्मक सपोर्ट हो। राजनीतिक पार्टीहरू सच्ची होइन, राजनीतिक पार्टीहरू सुध्रिँदैनौ भने यी यस्ता बालेन शाहहरू जन्मिरहन्छन् र तिमीहरूका राजनीतिक दलको हैसियत गिर्दै जान्छ र देश अर्कातर्फ अगाडि बढ्छ है। त्यसैले होसियार भन्ने कुराले भएकाले यो प्रतीकात्मक समर्थन हो। जस्तो अब हिजै मात्र हामीले चाहिँ लुम्बिनीमा देख्यौँ प्रधानमन्त्रीज्यूको अभिगत होइन, यस्तै चाल भने त देशै भड्खालोमा जाला कि भन्ने पनि भयो नि त। आफै चाहिँ आफ्नो शरीरलाई कन्ट्रोल गर्न नियन्त्रण गर्न नसक्ने चाहिँ प्रधानमन्त्रीज्यूले कसरी यो देश ह्याक्लान् भन्ने पनि प्रश्न चिन्ह खडा भएन त? अब व्यक्तिगत रूपमा शरीरका कुरामा त म धेरै भन्दिनँ, किनभने हाम्रो प्रधानमन्त्री अब ध्यानी तपस्वी नभएर अब भारतका प्रधानमन्त्री चाहिँ अब तपस्वी भएको कारण उहाँ दुईटाको अवस्थिति पृथक पर होला। दोस्रो कुरो फेरि के हो, विरोधका नाममा विरोधै मात्रै गर्न पनि अप्ठ्यारो। चाहिँ प्रधानमन्त्री शेरबहादुर देउवा भाइ चाहिँ हस्पिटलको अन्तिम शैय्यामा बसेका बेला चाहिँ रातभरि नसुतिकन चाहिँ भाइलाई चाहिँ हेरेर बस्नु भएको भन्ने कुरा पनि तपाईँहरू जस्तै सञ्चार माध्यममा आएका थिए। ती कुराको छटपट
छुटावट र चाहिँ बेचैनी पनि हुन सक्ने अवस्था हुन्छ। त्यसैले मानवीय संवेदनाका कुरा एउटा कुरा हुन्, तर जुन उहाँले देखाएका तपाईँहरूका मिडियामा आएका अवस्था थिए त्यो चाहिँ एउटा धार्जे भएर बस्न नसकेको अवस्था, उहाँले आफूलाई नै कन्ट्रोल गर्न नसकेको अवस्था चाहिँ देखिन्थ्यो। लजास्पद दृश्य त देखिहाल्यौँ होइन त, हामीले मात्र होइन संसार संसारले देख्यो क्या। के कुरालाई हेरेर लजाउने भन्ने कुरा हो। अब त्यो अवस्था यतैपट्टि आए यतापट्टि आउँदाखेरि अन्तिम प्रश्न तपाईँलाई, जस्तो सरकारी वकिलहरूले चाहिँ उनको मुद्दालाई भेला सुस्ती गराएर चाहिँ पललाई भित्रै सडाउने पो हो कि खालको खेलहरू खेले हो कि भन्ने खालका आकलनहरू गरिएको छ। त्यो त पलका तर्फबाट जो उहाँ प्रतिनिधित्व गर्नुहुन्छ उहाँहरूले पनि त स्ट्रङली त्यो मुद्दामा डिफेन्स गर्न सक्नु पर्यो नि त। कानुन व्यवसाय राख्ने अधिकार संविधानले ग्यारेन्टी किन गरिदियो भन्दा राज्यले कुनै व्यक्तिलाई त्यही गर्न सक्छ भनेर आफूले रोजेको कानुन व्यवसायद्वारा बहस पैरवी गराउने, कानुन व्यवसाय राख्न सक्ने, जति पनि कानुन व्यवसाय नियुक्ति गर्न सक्ने, मुद्दामा स्ट्रङली अगाडि बढाउन सक्ने अधिकार त पक्षलाई दिएपछि त्यो पक्षलाई नै चाहिँ छिटो गर्ने कुरामा चाहिँ आफू विचार गर्नुपर्छ यी कुरामा। त्यसो भएका कारण कतिपय कुराका चाहिँ अवस्था के हुन्छ भने पक्षले निर्धारण गर्ने कुरा हो। तथापि यो कुरा भन्दै गर्दाखेरि राज्यले अथवा सरकारी वकिलले या अदालत प्रशासनले इजलास समक्ष मुद्दा पेश हुने कुरामा ढिलाइ गर्नु हुँदैन। यो ढिलाइ गरियो भने एउटा पलसा मात्रै होइन, आम नागरिकमाथि चाहिँ यो हस्तक्षेप हुन्छ र आम नागरिकको मनोवृत्तिमाथिको हस्तक्षेप हुन्छ, स्वतन्त्र न्याय सम्पादन कार्यमाथि अवरोध हुन्छ। यस्तोले चाहिँ के हो भने अदालतमाथिको आस्था र विश्वास घट्छ। भनेपछि पलसातर्फका वकिलहरूले मैदानमा गोल खेल्न सकेनन् होइन त मजाले। त्यसरी मैले किन भन्नु, कानुन व्यवसाय साथीहरू हुनुहुन्छ, मभन्दा चाहिँ सिनियर कानुन व्यवसायहरू पनि संलग्न हुनुहुन्छ, उहाँहरू सक्षम हुनुहुन्छ, क्षमतावान हुनुहुन्छ, बौद्धिकता प्रस्तुत गर्न सक्ने हुनुहुन्छ। उहाँहरूलाई त्यही भनेर राज्यले वरिष्ठ अधिवक्ताको सम्म उपाधि दिएछ। अब त्यसो मैले भने त्यो कुरा त के हो भने मैमाथि पनि आउला, त्यसैले म त्यसो त भन्दिनँ। हुन्छ, यहाँले महत्त्वपूर्ण समय र जानकारी गराइदिनु, यहाँलाई थ्याङ्क यू सो मच। धेरै हस् धन्यवाद। तपाईँलाई पनि, आम श्रोतालाई पनि धन्यवाद। नमस्ते। नमस्ते।